एउटा
नैतिकताको चेतनाको सचेतनाको बिउ रोप्नुभयो, यहाँ विचारोपण गर्नुभयो, जसले नारी सशक्तिकरणको बिउ रोप्नुभयो, जसले मानवताको न्यु बिउ रोप्नु पर्यो, जसले चारित्रिक रूपान्तरणमा थुप्रै थुप्रै काम गर्नुभयो। आदरणीय ब्रह्मकुमारी राजुका दिदी लक्ष्मी दिदीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ पनि सम्मान प्राप्त गर्ने एकजना दिदी हुनुहुन्छ। अर्को हुनुहुन्छ जसले चितवनमा धेरै गर्नुभएको छ नारी शिक्षाको लागि, महिला शिक्षाको लागि उहाँले धेरै गर्नुभयो। ठुलो विद्यालय, महाविद्यालय खोल्नुभयो, विश्वविद्यालय खोल्नुभयो। उहाँले छात्र सामाजिक सेवा गर्नुभयो। आदरणीय हामीले सबैले मान्नुपर्ने मैया देवी सैले उहाँ कहाँ आउनुभएको छ, प्रतिनिधि गर्दै भएको छ, यथास्थानमा बसिदिनु हुन। हाम्रो छिमेकी महिला संस्था त्यसका अध्यक्ष पद्मा देवाजीलाई गएर झकझक्याउने, उक्साउने, प्रेरणा दिने, हौसला दिने उहाँ हुनुहुन्छ हाम्रो संस्थापक सल्लाहकार राजकुमार श्रेष्ठज्यू। तपाईँको प्रतिनिधि महोदयलाई म माथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कमला श्रेष्ठ पूर्व अध्यक्ष सदस्य संस्थापक सल्लाहकार म त मक्ख परे हजुर फुलको माला लाउनाले। श्याङ्करी पिया, जीवन पिया, गङ्गाराज भण्डारी, सूर्यलाल राज भण्डारी, सुशीला श्रेष्ठ, अघि संयोजक पूर्णिमा श्रेष्ठ, जलपान व्यवस्थापन समितिका सत्या गुरुङ कहाँ हुनुहुन्छ, त्यस्तै गरी विभिन्न किसिमको हामीले कार्यक्रम गऱ्यौँ, त्यसमा हामीले थुप्रै संयोजकहरू बनाएका छौँ, ती सबैलाई म निम्त्याउनेछु। त्यसपछि आज हामीलाई यहाँ प्रमुख अतिथिसँग सम्पर्क गराएर यहाँ ल्याउन विशेष प्रेरणा दिनुहुने, सहयोग गर्नुहुने भाइ दिपेश समात्यलाई पनि ताली बजाएर सम्मान गरिदिनु अनुरोध गर्छु। दिपेश समात्य पत्रकार महासङ्घ चितवनका, नेपाल पत्रकार महासङ्घ चितवनका अध्यक्ष श्री हरिप्रसाद पोखरेलज्यू कृपया मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो स्मारिका आज विमोचन हुँदैछ, त्यसका लागि थुप्रै आदरणीय महानुभावहरूलाई हामीले लेख्नको लागि उत्साहेका थियौँ, प्रेरित हामीले अनुरोध गरेका थियौँ। सम्पूर्ण लेखक कवि साहित्यकारज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। अब हाम्रो आसन ग्रहणको क्रम मैले नछुटाएदेखि समाप्त भइसकेको छ। यदि कतै केही छन् भने मैले पनि सबै सक्दिनँ, जान्दिनँ, यहाँहरूले मलाई बिस्तारै सम्झाउनु होला, मलाई बिस्तारै भनिदिनु होला। आज हाम्रा थुप्रै पाहुनाहरू आउनुभएको छ, हल भरिएको छ, सबैको अनुहारमा एउटा चमक छ, उत्सुकता छ, जिज्ञासा छ। सबैलाई हार्दिकतापूर्वक स्वागत गरिदिनु हुन यस रजत महोत्सवका संयोजक आदरणीय दिदी कस्तुरी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। संस्थापक सदस्यज्यूहरू, यस रजत महोत्सवका शोभायात्रामा सहभागी हुनुभएका निर्णायकज्यूहरू र आमा समूहहरू, उपस्थित सम्पूर्ण महानुभावहरू एवं मेरा सहकर्मी मित्रहरू, सबैमा हार्दिक मेरो न्याय अभिवादन। सभाध्यक्ष महोदय, आज यस नारी अभिधेय केन्द्रको स्थापना भएको 2025 वर्ष रजत महोत्सव समापन समारोहमा आफ्नो व्यस्त कार्यक्रम बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पार्नुभएका सर्वोच्च अदालतका माननीय न्यायाधीश सपना प्रधान मल्लज्यूलाई संस्था र मेरो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएको हुनुहुन्छ र शोभायात्राका प्रमुख अतिथि तथा आजका विशिष्ट अतिथि सांसद गीता वाग्लेजीलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका मञ्चमा विराजमान
विराजमान सम्पूर्ण अतिथिहरू, विभिन्न कार्यालयका प्रमुखहरू, अतिथिगणहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। विभिन्न संस्थाबाट पालु हुने प्रतिनिधिजीहरू, आमा समूहका निर्णायकजीहरू, प्रतिनिधिजीहरू, पत्रकार बन्धुहरू, सल्लाहकारज्यूहरू, सम्पूर्ण महानुभावहरू र मेरो सहयात्री मित्रहरूमा पनि श्रद्धादेखि नै हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागत मन्तव्यकै क्रममा यस संस्थाको संस्थापक अध्यक्षको नाताले संस्था स्थापना पर्ने कारण छोटकरीमा यहाँहरूको समक्ष राख्न चाहन्छु। समाजमा रहेका विभिन्न वर्गका महिलाहरूलाई समाजमा अगाडि ल्याइ सामाजिक सेवा गर्न अभिप्रेरित गर्ने भावना लिएर विक्रम सम्वत 2048 जेठ 20 गते विधिवत रूपमा यस नारी अभिधेय केन्द्रको स्थापना भएको हो। निम्न वर्गीय महिलाहरूलाई सचेत गराई आत्मनिर्भर बनाउनु, मध्यम र उच्च वर्गका महिलाहरूलाई पनि आफ्नो क्षमता र अभिवृद्धिको मूल्यबोध गराउनु पर्ने आवश्यकता महसुस गरी विशुद्ध सामाजिक सेवाको भाग लिएर चितवन जिल्लामा महिलाहरूको लागि सर्वप्रथम नारायणगढ बजारमा स्थापना भएको संस्था नारी अभिधेय केन्द्र हो। चितवनमा पिछडिएका र निम्न स्तरका महिलाहरूलाई आधारभूत आवश्यकता परिपूर्ति गर्न विभिन्न आयमूलक सिपमूलक महिला सशक्तिकरण जस्ता कार्यहरू गरेर आफ्नै खुट्टाको भरमा उभिन सकुन् भन्ने उद्देश्य लिएर स्थापना भएको हो नारी अभिधेय केन्द्र। अन्तमा पुनः एकपटक आजका केन्द्रबिन्दु तथा प्रमुख अतिथि सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यू, विशिष्ट अतिथि, मञ्चमा विराजमान अतिथिजीहरू तथा यस कार्यक्रममा उपस्थित महानुभावहरू एवं सहकर्मी मित्रहरूमा यस नारी अभिधेय केन्द्रको संस्थागत अध्यक्ष तथा रजत महोत्सव तयारी समितिको संयोजक कस्तुरी श्रेष्ठ, पारिरो घामको किरण सँगै पावन नारी नारायणी नदीमा पवित्र शीतल हावा मञ्चको यही सजावटमा मेरा यिनै शब्द पुष्पद्वारा यहाँहरू सबैमा हार्दिक स्वागत अभिवादन गर्दै बिदा हुन चाहन्छु। स्वागतम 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 जय नारी अभिधेय केन्द्र। अब हामी डाक्टर शारदा थपिले, प्राणा शारदा थपलिया, उहाँलाई पनि उहाँकै सम्मानबाट हामीले आज कार्यक्रम सुरु गरेका थियौँ। अब हामीले एकछिन यो स्वास्थ्यको दृष्टिकोणले फाइदा हुन्छ एकछिन उठिदिन अनुरोध गर्दछु। राष्ट्रिय गान हुँदैछ। समुद्घाटनको समय छ। हाम्रो आदरणीय प्रमुख अतिथिज्यू हाम्रो सामु हुनुहुन्छ। म एकैछिन तल गइदिनु हुन, म त्यहाँ दीप प्रज्वलन गरी विशिष्ट अतिथिज्यूलाई पनि, विशिष्ट अतिथिज्यूलाई, अध्यक्षज्यूलाई, रजत महोत्सव समारोहका संयोजकज्यूलाई,
र स्वागत सरकार समितिका संयोजक ज्यूलाई त्यसको एउटा अभिलेख चाहिने हामीले जानी नजानी एउटा पत्रिका बनायौँ अभिजय रजत स्मारिका त्यसको संयोजन त्यसको संयोजक हुनुहुन्थ्यो पूर्णिमा श्रेष्ठ स्मारिका विमोचनको क्रम आएको छ हाम्रो अगाडि आदरणीय प्रमुख अतिथिजी हुनुहुन्छ स्मारिका विमोचनको लागि अगाडि आइदिनु हुन पूर्णिमा श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु विशिष्ट अतिथिज्यू र प्रमुख अतिथिज्यू ट्राफिकबाट प्रतिनिधि आउनुभएको छ जिल्ला प्रशासनबाट प्रतिनिधि आउनुभएको छ कृपया उहाँलाई सम्मान गरिदिनु न अनुरोध गर्दछु कृपया आसन ग्रहण गरिदिनु न अनुरोध गर्दछु अनि तपाईँको लागि अगाडि आइदिनु न हार्दिक अनुरोध गर्दछु लागु हुने विभिन्न महिला कर्मी आदरणीय दिदीबहिनी ज्यूहरू र उपस्थितहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई अभिवादन टक्राउन चाहन्छु सर्वप्रथम यो पछि नारी अभिधेय केन्द्रलाई म उद्योगवाणी सङ्घ चितवनको तर्फबाट यहाँको सफलतापूर्वक सम्पन्न रहोस् यहाँको उत्तर उत्तर प्रगति रहोस् त्यो शुभकामना र शुभेच्छा व्यक्त गर्न पनि चाहन्छु यो आजको सभा हलमा म यहाँ रहिरहँदाखेरि मलाई लाग्छ
म यो समाजको प्रतिष्ठित व्यक्तित्वहरूसँग रहेको छैन कि म मेरो घर परिवारको सदस्य को भित्र रहेको मैले आज मैले अनुभूत गरे म थुप्रै व्यवसायहरूको संगठन उद्योग वाणिज्य संघ हामी थुप्रै थुप्रै कार्यक्रममा जान्छौँ तर मलाई आज यो आभास भएको छ र नारी अभिधेयको लामो इतिहास छ त्यो इतिहासमा आज जुन द्वय गायिका सरस्वती रिजालज्यूको स्पन्दन स्वर त्यो स्वरको भावले पनि मलाई एकछिन स्तब्ध पुर्याएको थियो उहाँ त स्तब्ध हुनुभयो भयो मैले हेरिरहेको थियो उहाँको आँखाको नानीमा छछिल्किएको जुन आँसु थियो त्यो आँसुले आज के प्रस्ताइरहेको छ भने एउटा आमालाई 11 महिनासम्म कोखमा राखेको बच्चालाई जसरी हुर्काएर बढायो एउटा प्रेरणाको स्रोत जसरी एउटा आमा हुन्थ्यो त्यो आमाको भाग मैले सरस्वती म्याडमसँग आज पाएँ म पनि एकछिन स्तब्ध भएको थिएँ जेसुकै होस् यहाँको उद्देश्य र यहाँहरूको परिकल्पना के हो मलाई थाहा छैन तर मलाई एउटै थाहा छ यहाँहरूले उठाएको मुद्दा सिंहदरबारमा कम्पन हुन्छ त्यो मलाई थाहा छ यहाँ थुप्रै नारीका वेदनाहरू मैले सुनेको छु मैले भोगेको छु नारीहरूको हकको लागि नारीहरूको प्रवर्धनको लागि नारीहरूको विकासको लागि र नारीहरूलाई एउटा उद्यमीको रूपमा लानको लागि जुन नारी अभिधेयले यो 25 वर्षसम्म ऐतिहासिक काम गर्नुभयो त्यसको लागि पुनः एकपटक म उद्योगबाट सञ्चित गोष्ठीहरू सञ्चालन गर्छौँ त्यसको कारण के हो भन्दाखेरि हामी 20 शताब्दीको चुलो र चौकामा जुन बाँधेर बसेको महिला दिदीबहिनीहरू छ तिनीहरूलाई बाहिर ल्याउन हामी पनि चाहन्छौँ आज 21 शताब्दीमा प्रवेश गर्दाखेरि चुलो र चौका नभइकन हामी यो समाजका लब्ध प्रतिष्ठित नारीहरूको रूपमा स्थापित गर्न सक्छौँ भन्ने कुरा एउटा ज्वलन्त उदाहरण पनि उदाहरणको रूपमा नेपाल एउटा अग्रगामी दिशातिर उन्मुख भएको छ हामीले हेरौँ राष्ट्रका प्रमुखको रूपमा अहिले नारी हुनुहुन्छ प्रधान न्यायाधीशको रूपमा अहिले नारी हुनुहुन्छ स्पिकरको रूपमा नारी हुनुहुन्छ त्यस कारणले आज नारीले चाह्यो भने त्यो नेपालको बागडोर सम्हाल्न सक्ने हुनसक्छ भन्ने कुरा एउटा ज्वलन्त उदाहरणको रूपमा स्थापित भइसकेको छ हामी अन्तर्गत छौँ यहीँ रहनुभएका हाम्रा प्रमुख अतिथिको रूपमा जुन पाल्नुभएका छ माननीय सभा माननीय न्यायाधीशज्यूको उहाँको मैले हिजोका दिनहरूमा केही पढ्ने अवसर प्राप्त गरे थुप्रै नारीको हकको लागि नारीको प्रवर्धनको लागि नारीको विकासको लागि थुप्रै आफ्नो लडाइँका मोर्चाहरूमा उहाँले आफ्नो जीवन त सुम्पिसकेको थिए तर आज त्योसँग नहारिकन हरेक न्यायालयमा आफ्नो लडाइँलाई मजबुत बनाउँदै आज एउटा माननीयको रूपमा उहाँहरूलाई हामीले पाएका छौँ आज यो रजत वर्ष 25 मनाइसक्दा यसले आफूलाई धेरै परिपक्व रूपमा आफूलाई स्थापित गरेको छ त्यो संस्थाबाट उत्पादित धेरै महिला जनशक्तिहरू आज समाजका विभिन्न क्षेत्रमा नेतृत्वदायी भूमिका खेल्नुभएको छ शैक्षिक व्यवसायिक राजनीतिक सामाजिक क्षेत्रमा उहाँहरूको स्थान महत्त्वपूर्ण छ आज यो संस्थाले उत्पादन गरेका धेरै दिदीबहिनीहरूले समाजमा आफ्नो स्थान बनाउनु भएको छ त्यसका निम्ति पनि यो संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु यसरी नै अहिले पनि हामीले हिजोको महिलाहरूको अवस्था र आजको महिलाहरूको अवस्था तुलना गर्ने हो भने त धेरै हामीले एउटा सुखद अनुभूति गर्ने स्थितिमा आइपुगेका छौँ हामीले अहिले चर्चा सुन्छौँ हामीले धेरै ठाउँमा सुनेका छौँ कि आज देशको प्रमुख 5 पदमध्ये 3 पद महिलाहरूले प्राप्त गरे महिलाहरू धेरै अधिकार पाएको कुराहरू सुन्छु त्यो कुराहरूलाई मैले व्यक्तिगत रूपमा सकारात्मक ढङ्गले लिन्छु आज हिजो छोरी भएर जन्मिँदा छोरीलाई अंश र वंशको अधिकार थिएन छोरा जन्मदै अंशको अधिकार हुन्थ्यो वंशको अधिकार हुन्थ्यो छोरी जन्मिँदै आकाको घर जाने जात भने त्यो मान्यताबाट विकास भएको नेपाली समाज महिलालाई नागरिक रूपमा पनि नस्वीकारेको त्यो हिजोको
पैदा भइरहदा आज जन्मिरहेका छोरीहरुको लागि आज छोरी जन्माइरहेका आमा बुवाको लागि मेरो छोरी पनि भोलि अवसर पाए भने त्यो ठाउँमा पुग्न सक्छ भने आज आशाको किरण जगाएको छ आज छोरीका आँखाहरुलाई हेर्न सजिलो भएको छ आज नेपाली समाजमा आज छोरीका आँखाहरु छोरीका बुवा आमाका सपनाहरु पनि बिस्तारै छोरीलाई हामीले उचित शिक्षा दीक्षा दिन सक्यौँ भने यो देशको असल नागरिक यो देशको निर्णायक तहमा पुग्न सक्छ भन्ने एउटा सन्देश दिएको छ यो प्राप्त छैन यो यथेष्ट छैन यसका लागि धेरै हामीले कामहरू गर्नुपर्ने छ हाम्रो न्यायाधीशलाई हामीले प्रत्यक्ष रूपमा यहाँ देख्न भेट्न पाएका छौँ आज हामी नेपालको महिला हाम्रो विकट दुर्दरमा महिलाहरू दुःखमा भए पनि विदेशका अगाडि देख्नको लागि हाम्रो नेपालमा न्यायाधीश महिला सभामुख महिला अनि त्यसपछि हामी सबै भाइकल पोस्टमा ठुल्ठुला पोस्टमा हाम्रो महिलाहरूको नेतृत्व भएकोले पक्कै पनि विदेशमा यो महिलाको नेपालमा महिलाको प्रगति कसरी भएको छ भनेर एउटा बेलायतको मन्त्री हाम्रो एउटा म एउटा सहकारी संस्थामा पनि काम गर्छु मेरो संस्थामा आउनुभएको थियो र नेपालको अस्तिसम्म शक्ति पठाएको देश आज नेपालको ठुलो पोस्टमा मैलै महिला कसरी हुनुभयो त्यो अचम्म कसरी भयो नेपालमा भनेर हामीलाई प्रश्न गर्नुहुन्थ्यो अत्यन्तै खुसी लागेको छ आज यस समारोहमा न्यायाधीश महिलालाई पनि हामीले पाएका छौँ र सम्पूर्ण नेपाल महिला सङ्घको तर्फबाट म यहाँलाई हृदयदेखि नै धन्यवाद दिँदै मैले एउटा सानो टुक्रा मलाई यहाँ भन्न मन लाग्यो एउटा सानो टुक्रा गीत र म धेरै समय त लाउँदिन मैला विदेशको खाडीमा विदेशको खाडीमा बलात्कारी लासुन्छ झारीमा कसले हो त रोक्ने धन्यवाद अब हाम्रो सम्मान गर्ने क्रम सुरु हुँदैछ हामीले आज चितवन जिल्लाका विविध क्षेत्रका विशिष्ट नारीहरूलाई सम्मान गर्दैछौँ म यहाँ सबैभन्दा पहिला हामीले सुरुवात गर्दाको क्रमको सुरुवात गर्दाको हामीले केही नानीहरूबाट कार्यक्रम सुरु गरेका थियौँ वक्तृत्व कलामा उहाँहरूलाई हामीले पुरस्कार पनि दिइसकेका छौँ प्रशंसा पत्र पनि प्रमाण पत्र पनि दिइसकेका छौँ तैपनि मलाई यहाँ चिनाउन मन लाग्यो यदि उहाँहरू आउनुभएको छ भने कृपया अगाडि आएर उहाँको सम्मानमा आइदिनु होला उहाँको सम्मानमा ताली बजाइदिनु होला मल्लिका खडेल लक्ष्मी मामी उहाँलाई सम्मान गरिदिन नानी अगाडि हेरिदिनु होला सबैतिर सबै साह्रै मिठो बोलेर प्रभावित तुल्याउनु भएको थियो टिका ग्रहण गर्नु होला तृतीय हुनुभएको थियो सोनिया कुँवर समता शिक्षा निकेतन आधा मार्ग उहाँहरूलाई हामीले सम्पूर्ण सम्मान गरिसकेका छौँ आज सबैको अगाडि चिनाउन एउटा सम्मान दिलाउन थालेका छौँ त्यसपछि हामीले ज्येष्ठ नागरिक महिलाहरूको वक्तृत्व कला गरेका थियौँ जहाँ 38 दिदीहरू भन्नुपर्छ धेरैजना उहाँहरू सहभागी हुनुभएको थियो प्रथम माया देवी जोशी त्यति बेला 60 वर्षदेखि 88 वर्षसम्मका सबैजना बोल्न उसिनु भएको थियो जीवन एक सक्नु हुँदो रहेछ ताली नै चाहिँ रहेछ अनुभवले सबै कुरो बताउँदो रहेछ माया देवी जोशी यति हौसिनु भयो